हेलो गाइज, आज हामी नारा पार्क घुम्न गइरा छौ। नारा पार्क तपाईहरु घुम्न आउन सक्नुहुन्छ। नारा पार्कमा अब अलि यहाँबाट कुन स्टेसन है हामी तीन सय नारा स्टेसनबाट पैदल हिँडेर गइरा छौ। नारा पार्कमा डियर पार्कमा जाने अनि त्यहाँ अरू अरू म्युजियमहरू पनि छ, त्यो ठाउँहरू लेकहरू त्यो घुम्छ होइन। सबै अब यो भिडियोमा हामी तपाईँहरूलाई देखाउँछौँ। नारा पार्कको मजा लिनुहोस् होइन। मृगले पनि यहाँ ओहायो गुजाइमास गर्छ होइन। हामी खास नै त्यही हेर्नलाई भनेर आयो होइन। एकदम ब्युटिफुल ठाउँ रहेछ होइन। यसो बाहिर निस्किँदाखेरि नै एक किसिमको फिल आउँदो रहेछ क्या, यहाँ घुमौँ घुमौँ भन्ने। सो अब त्यहीँ गएर हेरौँ अरू अरू ठाउँ के कस्तो छ होइन। अब हामी चाहिँ डियर पार्क पुग्यौँ होइन। ओहाइयोको चाहिँ मासी गर्ने हो यिनीहरूले चाहिँ होइन। नारा पार्कमा हामी डियर पार्कमा छौँ अहिले। यसो गर न, मान्छेको पछि लाग्छ नि यिनीहरू खाना खुवाऊ भनेर। यहाँ मान्छेहरू पनि घुम्नु चाहिँ अक्सर गरी आउँदो रहेछ। राम्रो ठाउँ छ घुम्नलाई। मोटाएर हेर नि यो तिमी पनि पुरै 90 डिग्रीमा जाऊ न। पानी हुँदैछ ऊ भर्खर भर्खर। यो नारा यता चाहिँ यो नारा म्युजियम हो। नारा म्युजियम पनि जान्छौँ। अरू यो सबै एरिया चाहिँ नारा डियर पार्क रहेछ। कस्तो सानो सानो डियरहरू यिनीहरूलाई पनि खुवाउनु पर्छ। नारा पार्कभित्रको म्युजियम हो। अँ मोटाएको रहेछ नि त ऊ, खाएर मोटाएको छ। सानो सानो बच्चाहरू पनि छ यहाँ। सानो बच्चा चाहिँ डराउँछ। कति धेरै माछाहरू छ यो नाराको माउन्ट हेरेर। कस्तो राम्रो यहाँबाट भ्यू देख्दो रहेछ। इट्स सो फ्यान्टास्टिक। वाओ, अहिले हामी नारा म्युजियमभित्र छौँ। यहाँनिर म्युजियमबाट एकछिनमा अब भित्र जाने कि नजाने अब हेर्छौँ। अगाडि टिकटहरू लिएर एकदम ब्युटिफुल प्लेस। हेर्दा पनि घुम्न आउनलाई चाहिँ एकदम राम्रो ठाउँ रहेछ होइन। सबैजनाहरू यसो टाइम मिलेको बेला त सबैले आउँदा यसो घुम्छ। यहाँ चाहिँ पसलहरू भएको छ। यहाँबाट राम्रो कस्तो राम्रो देखिँदो रहेछ नि त। गरी भयो कि अति गरी भयो अति यति ठुलो ठाउँ छ कि होइन। हिँडेर त यहाँ साध्यै छैन कि घुम्न सक्ने। राम्रो सिन रहेछ। टुरिस्ट पनि आउँदो रहेछ अरे होइन। यहाँ मूर्ति चाहिँ ब्युटिफुल। राम्रो के को हो अब हामीलाई त खासै थाहा त हुँदैन होइन। यता पनि रहेछ।
अब के को दरबार हो होइन दरबार जस्तै छ यत्रो ठुलो छ कि हैन घुम्दा घुम्दा आए हामीहरु त खुट्टा दुखिसक्यो तर भित्र फोटो खिच्न नमिल्दो रहेछ ए अनि अब भित्र चाहिँ फोटो खिच्न मिल्दैन बाहिरबाट यतिकै खिचेर जा भित्र छिरो कस्तो रहेछ हैन रमाइलो रहेछ नि हेन्सुमा मलाई यहाँ आउने साह्रै रहर थियो कि पहिले होइन तर टिकट लिनुपर्छ पर्दैन फेरि त्यो सोच्दै मलाई चाहिँ नेपाल छँदै होइन यहाँ आउने चाहिँ पहिल्यैदेखि मन थियो क्या नारा आउने होइन तर हाम्रो त्यहाँबाट चाहिँ नारा कति टाढा पर्छ भन्ने भइरहेको थियो क्या जो आज सयौँ भयो चाँडै नै घुम्न आइयो होइन यो चाहिँ के भन्छ नि यसलाई हामीले दिन चाहिँ त होइन उत्तर जानु होला टाइम भनेको के अरे टाइम भनेको ओतेर दिन्छ होइन त्यस्तो राम्रो पाहाडको छेउमा भएको छ होइन हरेक कुराहरू पौराणिक कुराहरू छ क्या यहाँ यसो हेर्दा अब धेरै घुम्यो होइन अब यो सबै घुम्न त सर्न सकिने जस्तो छ तर धेरै ठाउँमा चाहिँ हामी बिस्तारै बिस्तारै आँखा जाने होइन अहिले चाहिँ हामी लगभग यो मन्दिर पछाडि हेर्नुमा छ नि यो मन्दिरमा तर क्या शीतल पनि रहेछ यहाँ होइन घुम्न गइरहेको छ लुक्स अमेजिङ आज धेरै पछि चाहिँ घुम्न पाइहाल्छ होइन रिफ्रेसिङ भइयो सो नाइस सब यस्तो स्क्लटरहरू छ जिन्जा बाटो पनि कस्तो खतरा भयो ओहो उतापट्टि पनि राम्रो मन्दिर छ के अरे टुरिस्ट एरिया जापानको अब हामी यो माथि डाँडामा गएर यहाँबाट पुरै भ्यू माथिबाटको भ्यू हेर्छ होइन यहाँबाट कस्तो राम्रो भ्यू देखिँदो रहेछ नि त ल हेर है यहाँबाट हेर्नु ल क्या भ्यू छ त नारा पार्क भिजिट हाम्रो चाहिँ लगभग लगभग सकिन लाग्यो होइन अब जहाँ पर्न लाग्यो अब जहाँ साँझ पनि पर्न थाल्यो अब कोठातिर लाग्नुपर्छ तर राम्रो छ घुम्न आउनेहरूको लागि चाहिँ एकदम बेस्ट ठाउँ यहाँ आउने धोको चाहिँ थियो मेरो चाहिँ पुरा भयो होइन आउने एकचोटि दुई दिनको लागि अब यो अब अर्कोचोटि एकचोटि अझ आउनुपर्छ होइन हामीले त उतातिरको पट्टि त हामीले घुम्यो त घुमेको छैन नि त कस्तो छ भन्ने कुरा यही ठाउँ मात्रै घुम्यौँ यहाँ पनि यति पनि त कति हामी कति दुई ढाई घन्टाभन्दा बढी भइसक्यो होइन बढी भइसक्यो नि त्योभन्दा पनि बढी यति ठुलो स्पेस छ कि होइन घुम्नै नसकिने एकदम राम्रो ठाउँ छ होइन नारा अब यहाँ हेर्नलाई चाहिँ धेरै धेरै चिज छ क्या यहाँ एउटा चिज भएको होइन धेरै चिज छ यताबाट जम्मै है कम्ती हामी घुम्यौँ पनि कम हो र धेरै हामी निस्केको मेरो नारा पार्क भिजिटको चाहिँ ब्लग चाहिँ यति नै भयो लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला तपाईँहरूको सपोर्टले नै